इलाका खबर निरन्तर खोज र खबरदारी नेकपा एमाले नगर कमिटी बागलुङले खास गरी यो खानेपानी उपभोक्ता संस्था बागलुङ नगर खानेपानी उपभोक्ता संस्था जुन छ यसले हठात चाहिँ आफ्नो मूल्य वृद्धि गर्यो 100 न्यूनतम 300 बनाउने अरू पनि शुल्क वृद्धि गर्यो यसलाई चाहिँ कार्यान्वयन गर्नुहुन्न यो तुरन्त रोक्नुहोस् भनेर हाम्रो चाहिँ ज्ञापनपत्र हो यसको साथमा संस्थाभित्र एकदमै विवाद चुलिएको छ अध्यक्षले राजीनामा दिने त्यसपछि पदाधिकारी बिच भन चल्ने यहाँ संस्थामा चाहिँ अरू राजनीतिक रूपमा प्रभाव र अरू खालको तपाईँ आशय व्यक्त गर्ने वा अरू विकृत अवस्था देखिसके पछाडि यसलाई तत्काल समाधान गर्नुहोस् संस्था भने उपभोक्ताको खानेपानीको हितलाई मात्र केन्द्रित हुने संस्था हो यहाँ राजनीतिक रूपमा चाहिँ पक्ष विपक्ष वा काम गर्नभन्दा बढी चाहिँ राजनीतिकरण वा अरू स्वार्थ बाजिएर विवाद भयो भने यसले चाहिँ संस्थालाई एकदमै अधोगतिमा लान्छ यो तत्काल रोक्नु भन्ने हाम्रो दुईवटा कुरा हो र यसमा चाहिँ तत्काल रोक्नु भएन भने हामीले अरू स्टेप चाल्न सक्छौँ यसलाई चाहिँ सचेततापूर्वक अगाडि बढ्नुहोस् भन्ने उहाँहरूलाई हामीले चाहिँ यो ज्ञापन पत्र मार्फत जानकारी दिएका छौँ 200% बढाएको भन्ने छ है 100 बनाइएको छ तर 200 पनि बढी हुन्छ हजुर यसले उपभोक्ताले कस्तो प्रभाव पार्ने देखिन्छ जाने हो उपभोक्ता त 100 तिर्नेले 300 तिर्नु पऱ्यो 500 तिर्नेले 1500 तिर्नु पऱ्यो यसले त उपभोक्ता त तत्काल माग एउटा मूल्य वृद्धिको पनि एउटा रेसियो हुन्छ कि यो त 200% भने त कुनै पनि संस्था कुनै पनि ठाउँमा लागु हुँदैन तर यसले चाहिँ गर्नुपर्छ यो चाहिँ एकदमै गैर कानुनी अथवा उपभोक्ताभन्दा पनि उपभोक्तालाई अहित गर्ने गरी काम गर्यो यो तत्काल रोक्नुपर्छ एमाले यो चाहिँ सहन सक्दैन हामी आज यो नेकपा एमाले जुन नगर ज्ञापन पत्र यसको दुईवटा कुरा गर्नु हजुरहरूले केही स्पष्ट पार्न सक्नु चाहन्छु भने यो पहिला राई नामको कुरा म हजुरलाई केही कुरा गर्न चाहन्छु त्यो राई नामको बारेमा केबी सरले योभन्दा त्यो राई नाम दिनु 7 गते दिनुभयो त्योभन्दा 1-1.5 महिना अगाडि नै मलाई फोन हालेर कि म काम गर्नु हुन्छ निर सन्तोषजी तपाईँले गर चलाउन सक्नुहुन्छ भने तपाईँले चलाउनु होला म राई नाम दिन्छु भनेर पहिल्यै भन्नुभयो अनि हामीले रोक्यो फोनबाटै भेटेर भएन फोनमा रोक्यो रोकिसकेपछि 6 गते मिटिङ बस्यो 6 गते सबै फुल मिटिङमा के भन्नु भने यही फर्निचर विशेष त हाम्रो फर्निचरको विषयमा अलिकति प्रतिक्रिया नभएको कारणले बिल रोकिएको थियो तपाईँहरू त्यो एकदम स्पष्ट हुनुहुन्छ त्यसमा केही कुराहरू प्रक्रिया पुऱ्याउनु बाँकी छ अझ पनि त्यसको भुक्तानी भएको छैन त्यो त्यसलाई केही कुरा गरेर हामी भुक्तानी गर्छौँ अब प्रक्रिया पुऱ्याएर मात्रै नभए हामी उस्तै परे हामीले यो सामान पनि फिर्ता गर्न तयार छौँ यदि प्रक्रिया पुगेन भने त्यो कुरा हामी प्रतिबद्धता छौँ र अर्को कुरा तपाईँले जुन यो 300 रुपियाँ 100-300 रुपियाँ किन बनाउनु हो भन्नुभयो यो के छ भने यो अघि नै सचिवले धेरै कुरा यसलाई स्पष्ट पार्नुभएको छ यो 2068 साल 9 महिना 14 गते एउटा केबी राणाको अध्यक्षता भएको उपभोक्ता संस्था र टिडिएफ बिच एउटा सम्झौता भएको छ त्यो जुन यो साना सहरी विकास अन्तर्गत यो जुन हामीलाई जुन लगानी भएको छ त्यसमा चाहिँ नि यो जुन टेरिफ नबढाउने हो भने हामी तपाईँहरूलाई लगानी गर्न सक्दैनौँ भन्ने खालको एउटा उनीहरूले पज राखिसकेपछि त्यही बेला केबी राणाको पालादेखि नै यो हामी टेरिफ बढाउँछौँ भनेर चाहिँ नि उहाँले नै सम्झौता गर्नुभएको छ र अहिले आएर हामीलाई यो बाध्यता के भयो त्यसपछि हरिशेषको पाला पनि त्यसलाई निरन्तर भयो र अहिले हामीलाई केबी राणा आउँदै गर्दा पनि उहाँले फर्स्ट मिटिङदेखि नै यो बढाउनुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो तर हाम्रै कार्यसमिति बिच पनि नबढाउने कि भन्ने खालको चाहिँ नि केही साथीहरूको जुन आवाज आयो त्यस कारण हामीले त्यो बेलामा बढाइएन त्यो कुरा हामीले लगभग लास्टसम्म सजिलोले उस रफ पनि गर्नुभएको थियो तर निर्णय भएको थिएन तर त्यस्तैमा किचकिच हुँदा हुँदै अब उहाँ राजीनाम गरिसक्नु भयो र अहिले हामीलाई के बाध्यता भयो भने तेस्रो पटकसम्म हामीलाई अस्ति एउटा चिठी आएको थियो टिडिएफबाट हाम्रो टोटल लोन समथिङ तपाईँको 18 करोडको राउन्डमा छ यो तपाईँको यो बाहेक त्यो 18 करोडको अहिले हामीले तिर्नुपर्ने रकम 2 करोड 81 लाख रुपियाँ तपाईँको किस्ता र ब्याज तिर्नु छ त्यसलाई हामीले पुनर्तालिका गर्नको लागि उसले 2 करोड 17 लाख रुपियाँ म पुनर्तालिका गरिदिन्छु 64 लाखको कम्तीमा पनि 25% तपाईँहरूले पठाउनु भयो भने म अरूको काममा पनि म सहयोग गर्छु सम्झौता गर्छु नभए गर्दिनँ भन्ने खालको कुरा आइसकेपछि यो बढाउन हामी बाध्य भएका त्यस कारण अर्को कुरा म भन्छु अहिले एनएन्सको एउटा 1 करोड 19 लाखको प्रोजेक्ट आएको छ यो जुन अहिले यो थ्राकबाटमा जुन ट्याङ्की भत्किन लगाइरहेको छ त्यसमा त्यसलाई त्यो प्लस तपाईँको यो भुँदी खोलादेखि बागलुङसम्म बिग्रेका जति पनि पाइप लाइनहरू छन् थ्रस्ट प्लगहरू त्यो सबैको लागि 1 करोड 19 लाख रुपियाँ आएको छ त्यसको लागि भुइँबाट एउटा इन्जिनियर पनि आउनु भएको छ हाम्रो इन्जिनियर साहबले पनि त्यहाँ हेरिराख्नु भएको छ यदि हामी त्यसमा पनि 70% नेपाल सरकारको र 30% यो उपभोक्ता संस्थाको त्यस कारण हामीसँग पैसा नहुने कारणले यदि यो हामीले यो 300 रुपियाँ बनाइएन भने
त्यो पैसा पनि रोकिने अवस्था आएको हुँदाखेरि हामी बाध्य भएर घोडाएका हौँ र घोडाएर पनि फेरि हामीले भर्खरै हामीले उपभोक्तासँग 300 रुपियाँ लिने होइन भन्ने कुरा प्रतिबद्ध गर्छौँ। हामीले पत्रकार तपाईँको यहाँको राजनीतिक दल उपभोक्ता संस्था यहाँको सरकारवाला यहाँको नगर प्रमुख उपप्रमुखलाई राखेर हाम्रा कुराहरू सबै राखेर उहाँले बढाउन उपयुक्त ठान्नुहुन्छ भने हामी त्यस दिनदेखि हामी लागू गर्छौँ। यदि होइन यो खारेज गर्नुपर्छ भने हामी खारेज गर्न तयार छौँ। तपाईँहरू यो कुरा एकदम क्लियर हुनु होइन। त्यस कारण अब अरू केही छ भने भन्नुहोस्। यो अहिले भान्जाको घर पुगाएको एउटा मात्रै कुरा होइन, उहाँ ज्यालाको कुरा हेर्नु, यो ज्याला भुक्तानीको कुरा यो के भयो भने यो सामान्यत यो यो अहिले 4 इन्चीको जिआई पाइप हामीले तानेर उपला चौर श्रीनगर टोललाई यो पानीको व्यवस्था गरेका थियौँ। त्यसमा तपाईँको के भयो यो यो गरिसकेपछि केपी सरले राजीनाम गर्नुभयो। केपी सरले राजीनाम गरिसकेपछि मिटिङ बस्ने वातावरण हाम्रै साथीहरूले दिएन। पटक पटक हामी मिटिङ गऱ्यो तर लिखित गर्न नदिएको कारणले यो सानातिना पैसा रोकेका हौँ। त्यो कुरा पनि तपाईँहरू स्पष्ट गर्न म चाहन्छु र अरू केही छ भने भन्नु ल। अहिलेलाई बिराउँछु। नमस्कार सबै।